Bareilly Flames Fully Entertainment सधैं तपाईहरुकै साथमा निर्देशन गर्नु भएको सुनजी के हो हामीले मेहनत गरिरहेका छौँ है, दुई दिन भयो सुटिङ गरेको. सो जहिले पनि राम्रो काम गरेपछि मेहनत गरेपछि नै फल पाउने हो जस्तो लाग्छ. सो यो हुन्छ त्यो हुन्छ भनेर केही भन्दिनँ, तर काम चाहिँ हामीले मेहनत गरिरहेका छौँ. यो गीत निकालिसकेपछि ट्रेन्डिङमा कतिको आश हुन्छ एउटा कलाकारलाई? ट्रेन्डिङ पर्दैन होला है, ट्रेनिङको लागि त काम गर. त्यसरी मैले भने ट्रेन्डिङ पर्दैन होला सायद, किनभने हामीले काम राम्ररी गरिरहेका छौँ. हेरौँ अब ट्रेन्डिङको माहौललाई अहिले केही भन्न सकिँदैन, काण्डै काण्डको दुनियाँ छ फेरि. सो यतिखेर ट्रेन्डिङ भन्दा पनि राम्रो होइन, त्यस्तो त होइन. हाम्रो चाहिँ कस्तो भयो भने हिजो हामीले जुन प्लानिङ गरेका थियौँ सुटिङमा, त्यो प्लानिङ एक्कासी पानी पर्नाले सुटिङै रद्द भयो. सो माइन्ड मेकअप चाहिँ अप एन्ड डाउन भयो. सो त्यो कारणले गर्दा चाहिँ हामीले एक दुईवटा प्लट चाहिँ त्यहाँ खिच्न लागेको चिजलाई फेरि रिमाइन्ड खिचिरहेछौँ, र त्यही चिजलाई दुईचोटि या तिनचोटि खिच्दाखेरि अलिकति होइन. एउटा मलाई लाग्छ 5 मिनटको गीतमा चाहिँ निर्देशनको जरुरत चाहिँ पर्दैन जस्तो चाहिँ लाग्छ मलाई. तर एउटा कहानी वाइज, कन्सेप्ट वाइज अनि एउटा डाइरेक्सन वाइज चाहिँ एउटा डाइरेक्टरको चाहिँ हमेसा खाँचो हुन्छ भन्ने चाहिँ मैले हमेसा देखेको छु. फेरि यस्तो हो, म डाइरेक्टर भएर फेरि कडा गरिरहेको छ होइन, उहाँ राम्रो नाच्नुहुन्छ होइन. सो 4 करोड भ्युज भइसक्यो गीतमा नाचिसकेको मान्छेलाई मैले केही सिकाइरहेको छैन, सो गरिरहनु भएको छ. मैले होइन, उहाँले हाम्रो कुरा यस्तो भएको छ, कन्सेप्ट पार्टमा उहाँ बोल्नुहुन्न अनि उहाँको अनि डान्स पार्टमा म बोल्दैन कि, त्यसरी हामी काम गरिरहेको छ. हजुर हजुर हजुर. होइन हामीले नि छानेको जोडीलाई, मलाई नै अचम्म लाग्छ. टङ्कजी घुमे फेरि हामी चाहिँ होइन, यो धेरै छ. मेरो योभन्दा अगाडि रातो गोलबन्दी, रातो गोलबन्दी र प्राय काम गर्दाखेरि काम गरिरहेको हो. यस्तो सजिलो जस्तो काम गर्न सजिलो पनि हुनुपर्छ होइन, उहाँहरूसँग काम गर्दाखेरि सजिलो छ भन्ने कुराहरू मान्नुहुन्छ. नाप्नलाई त कुरै छोडिदिउँ, राम्रो नाच्नुहुन्छ भन्नै पर्दैन होइन. सो हामीलाई चाहेकोमा हुनुहुन्छ उहाँहरू, हामी काम गर्छौँ. गायिकाको पनि कुरा गरौँ, अलिकति भनिदिनुहोस् न कस्तो लाग्यो. ए मलाई एकदम धेरै रमाइलो सङ बनेको छ. अब डान्सिङ प्याटर्न सबैलाई नचाउने सङ बनेको छ यसपालिको. यो उहाँहरूसँग उहाँहरूसँग चाहिँ अब कसरी भन्दाखेरि यही गीतकै माध्यमबाट जोडिएको चाहिँ. सो यो टिमसँग चाहिँ काम गर्न पाएको छु, खुसी लागेको छ. आशा त आशा नै बोकेर काम गरिन्छ, तर आफ्नो कन्टिन्यू र राम्रो दिनलाई नै काम गरिन्छ जस्तो लाग्छ मलाई. सो निरन्तरता नै रहनेछ. अब हामीले जति सक्दो राम्रै काम गरेका छौँ, अब श्रोता दर्शक सामु त पुर्याउने कोसिस छ. हेरौँ दाइ, गीतको कतिको मारामारी छ कि सेलेक्ट गरेर थोरै थोरै गरिरहनु भएको छ दाइ? मारामारी भनेर त्यस्तो छैन, सेलेक्टेड कामहरू गरिरहेको हुन्छु होइन. सो हाम्रो कसरी कसरी टु, फेरि त्यसपछि हामी म सुकेहारको हामी होइन बामा भनेका जिउँदा देउता हुन्, त्यसको पनि ट्र्याक रेडी भइसकेको छ. सो हामी कन्टिन्युस महिनामा एउटा राम्रो कन्टेन्ट जाओस्, काम जाओस् भनेर चाहिँ अहिले झन् काम गरिरहेको छौँ. अचम्म लाग्छ. मैले यसो भन्छु ल, मलाई जस्तो अब टङ्क सरले बोलाउनु भयो अफिसमा, म अफिसमा पुगेँ, ल सुनिल चाहिँ यसरी यसरी गर्ने हो, अलिसाजीलाई पनि भनिदिनु ल भनिन्छ. हे भगवान्, अलिसा राई कि शर्मा भने, शर्मा नि हामीसै शर्मा हुन्छ उहाँले होइन. अब कस्तो हो भने उहाँलाई चाहिँ सजिलो लाग्छ हामीसँग काम गर्न, र सायद धेरैजनालाई पनि सजिलो लाग्छ होला. त्यही भएर सायद होइन, स्याड गीत भन्ने बित्तिकै म्युजिक भिडियोमा स्याड भन्ने त मैले त अहिलेसम्म सायदै देखेको छैन. या त लभ स्टोरी स्लो सङ भन्नुभयो होला स्याड भने पछि. एउटा त हामीले शिव दाईको गरेको थियौँ, स्लो गीतै थियो, तर गीत चाहिँ अलिकति हाइप लिन सकेन. काम भनेको फेरि कस्तो हुन्छ नि, कहिले तल कहिले माथि, कहिले धेरै माथि, त्यस्तै त हुन्छ.
तर होइन फिल्म जाने हो तर अझै सिक्नु छ धेरै कुराहरू होइन चिमुसीची हामीलाई म चिमुसीचीबाट देख्दै धेरै खुसी छु है हाम्रो अहिले पनि दिनेश दाईसँग कुरा हुन्छ मुभी एकदम राम्रो बनेको थियो कुनै कुनै चिजले गर्दाखेरि हुन्छ नि अब मुभी त हेर्नुहोस् 120 बन्छ नेपालमा एक वर्षमा तर चल्ने भनेको 100 हुन्छ भन्ने सुनेको छु है मैले अब जे रियलिस्टिक मैले त्यही नै भने होइन 100 चाहिँ चल्दैन भन्ने सुनेको छु 20 चाहिँ चल्छ भन्ने सुनेको छु अब त्यही हो त्यसैमा 100 हाम्रो पऱ्यो होला त्यसै हो म एकदम हेर्नु काम भनेको कामले नै आज यहाँ पुऱ्याएको हो र काम गर्दैछौँ सिक्दैछौँ कि अझै स्लो प्याटर्नको गीत एकदमै स्लो हुन्छ अनि कहिले काहीँ मन पर्दैन र राम्रो गीत भयो भने त गरिन्थ्यो तर नाच्यो भने स्क्रिप्टहरू गीतहरू हेर्नुहुन्छ गर्दाखेरि सुनिलजी रल्साजीले के स्क्रिप्ट गीत गर्ने बेला गायक गायिका हेर्नुहुन्छ कि गीत हेर्नुहुन्छ गीत सुन्नुहुन्छ कि गायक गायिका नै हेर्नुहुन्छ कि प्रोड्युसर हेर्नुहुन्छ कि नहीं सब एक्चुली कस्तो हुन्छ भने कसैले आश गरेर गीत ल्याएको हुन्छ कसैलाई नाइ भन्न चाहिँ मन लाग्दैन कुनै गीत नराम्रो हुन्छ कुनै गीत म्युजिक राम्रो हुन्छ लिरिक्स राम्रो हुँदैन कसैको लिरिक्स राम्रो हुन्छ म्युजिक कमजोर हुन्छ कसैलाई सपोर्ट पनि गर्नपर्छ कसैलाई पुस पनि गरिदिनुपर्छ सो हामी नेपालीहरू हो सबैले नेपालीलाई बाँधेर राखेको छ सबैलाई सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ मलाई यस्तो लाग्छ त्यही भएर सायद कहिलेकाहीँ गीत चाहिँ कहिले कमजोर हुन्छ कहिले हिट हुन्छ कहिले ठिक्कको हुन्छ तर गरिराख्न चाहिँ कस्तो हुन्छ फेरि गीत कहिले कुन चल्छ भन्ने थाहा हुँदैन कि थाहा हुने भए त म हप्तै बिस एउटा गीत बनाउँदैन होइन कतिखेर कुन गीत कुन म्युजिक हिट हुन्छ थाहा हुँदैन तर काम चाहिँ हामीले कन्टिन्युस गरिरहनु पर्छ राम्रो खासमा भन्नुपर्दाखेरि मैले कहिले पनि गायक लिरिसिस्ट बन्छु रचनाकार बन्छु सङ्गीतकार बन्छु सोचेको थिएन है खासमा मेरो मोटो म एज अ सिङ्गर नै अगाडि आउन चाहन्छु होइन मैले लास्ट टाइम एउटा गीत पनि गाएको थिएँ सायद सुन्नु भएको होला धेरैले धेरै जसमा गाएको थिएँ मैले अनि अहिले यो गीत पनि खास फर्स्टमा चाहिँ मैले आफ्नो लागि डिजाइन गरेको गीत हो मैले आफैले गाउने कन्सेप्ट बनाएको थिएँ अनि पुरै कुरा हुँदा हुँदै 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 लास्टमा चाहिँ मैले गाउँदाखेरि अलि न्याय गर्दैन कि जस्तो फिल भएर दाइले एप्रोच गरेँ मैले दाइले एकदम मन पऱ्यो दाइले पनि गर्छु भन्नुभयो टिमवर्क गऱ्यौँ हामीले त्यस्तै हो र यो पहिलो गीत त मैले अरू कसैको सङ्गीतमा गाइरहेको गीत हो एक त एकदमै भाइ भीम सधैँ मिहिनेत गरिरहनुहुन्छ मैले देखिरहेको छु उसको म्युजिकका लागि हिँडिरहेको कुदिरहेको होइन र सधैँ मैले आफै गाउनुपर्छ आफै बनाउनुपर्छ होइन लेख्नुपर्छ भन्ने छैन र मैले जहिले पनि राम्रोलाई सपोर्ट गरिरहेको हुन्छु उसलाई सपोर्ट गर्नकै लागि नै हो खास मैले उसले ल्याउँदाखेरि सुनाउँदाखेरि अलिकति माथि हुन्छ नि भीमलाई पनि ल्याउन सकिन्छ कि भनेर काम गरेको खासमा चाहिँ राम्रो लागेर र गीत पनि राम्रो छ उसको मिहिनेतलाई पनि सम्मान कदर पनि हो मेरो यो यही शुक्रबार होइन यही शुक्रबार हामी टङ्क बुढा थोकी युट्युब च्यानलबाट हामी 1 रिलिज गर्दैछौँ सधैँ चाहिँ हामी 1 नै आउँछ यसमा अब फेरि पनि भनौँ अशोक एआर होइन नानीहरू एभेलिना दीक्षा सबैजना हुनुहुन्छ एकदमै राम्रो गर्नुभएको छ नयाँ नयाँ कुराहरू नानी बाबुहरूलाई गराउने प्रयास गरेका छौँ हामीले सो भिडियो सायद रमाइलो नै बन्छ हजुरहरूले वेट गरिदिनु होला शुक्रबारको लागि Thank you so much.
बरेली फिल्म्स फुल्ली इन्टरटेनमेन्ट सधैँ तपाईँहरूकै साथमा।